हेलो नमस्ते वेलकम बैक टू माई चैनल इट्स मी अञ्जना र आज पनि म शेयर गर्न गइरहेको छु टुवेल्भ बेस्ट फेस वाश जसले को स्किन ओइली छ अथवा पोर्स स्किन छ एग्ने स्किन छ उहाँहरूको लागि चाहिँ बेस्ट रहनेछ यो भिडियो सो लेट्स बिगिन र 12 नम्बरमा रहेको छ अरोमा म्याजिक निम एन्टी ट्री फेस वास यसमा चाहिँ निमको प्रयोग भएको हुन्छ निमको प्रयोगले चाहिँ हाम्रो स्किनको ब्याक्टेरियालाई चाहिँ मार्ने काम गर्दछ र यसमा भिटामिन सी र ई पनि रहेको हुँदा यसले चाहिँ हाम्रो स्किनमा ग्लोइङ ल्याउने लाइटनिङ ल्याउने काम पनि गर्दछ र यसले चाहिँ जसको स्किन चाहिँ मा इरिटेसनबाट पनि बचाउने गर्दछ र यसले हाम्रो स्किनलाई चाहिँ सफ्टनेस पनि गराउने फ्रेस गराउने काम गर्दछ सो यो जसको स्किन चाहिँ ओइली छ एक्ने छ पोर्स छ उहाँहरूको स्किनको लागि चाहिँ एकदम सुइटेबल रहेको छ र 11 रहेको छ नेचर सिक्रेट क्युकम्बर फेस वास र यसले चाहिँ हाम्रो स्किनलाई प्रशस्त मात्रामा एन्टिअक्सिडेन्ट दिने काम गर्दछ र यसले हाम्रो स्किनलाई चाहिँ हाइड्रेट राख्छ र हाम्रो स्किन डिहाइड्रेट हुनबाट चाहिँ यसले बचाउने काम गर्दछ र यो चाहिँ उसको ओइली स्किन छ उहाँहरूको लागि चाहिँ सुइटेबल रहेको छ र 10 रहेको छ जोबिस टी ट्री वेल कन्ट्रोल फेस वास यसले चाहिँ हाम्रो स्किनलाई चाहिँ डिपली क्लिजिङ गर्ने काम गर्दछ र हाम्रो फेस वासलाई चाहिँ एन्टी फङ्गल र एन्टी ब्याक्टेरियालाई पनि रिमुभ गर्ने काम गर्दछ र यसले हाम्रो फेसमा भिटामिन सी र ई हुनाले यसले हाम्रो फेसमा चाहिँ चमक ल्याउने काम गर्दछ र यो चाहिँ जसको स्किन सेन्सिटिभ छ ओइली छ एक्ने पोर स्किन छ उहाँहरूको लागि चाहिँ सुइटेबल रहेको छ र 9 छ चन्दन लेप एक्ने एन्टी पिम्पल फेस वास यसले चाहिँ हाम्रो फेसमा रहेको विभिन्न प्रकारका पोर्सहरूलाई चाहिँ बन्द गर्ने गर्दछ यसले हाम्रो स्किनको ओइललाई चाहिँ कन्ट्रोल गर्ने काम गर्दछ र हाम्रो स्किनको फेसको मोइस्चराइजरलाई चाहिँ ब्यालेन्स गर्ने काम गर्दछ र यसमा चाहिँ लेमनबाट बनेको छ यो लेमनमा चाहिँ भिटामिन सी प्रशस्त मात्रामा हुन्छ भिटामिन सीले चाहिँ हाम्रो स्किनलाई चाहिँ एकदम चमक ल्याउने काम गर्छ ग्लोइङ ल्याउने काम गर्छ र यो जसको स्किन चाहिँ ओइली छ एक्ने छ पोर्स छ उहाँहरूको स्किनलाई चाहिँ एकदम सुइटेबल छ र 8 छ लिबराइज एन्टी पिम्पल टर्मरिक फेस वास यसमा चाहिँ टर्मरिक रहेको छ टर्मरिकले चाहिँ हाम्रो स्किनमा चाहिँ ग्लोइङ गर्ने काम गर्दछ र यसले चाहिँ हाम्रो स्किनलाई भित्रैबाट क्लिजिङ गरेर एकदम सफ्टनेस ल्याउने गर्दछ र यसले हजुरले युज गर्दा चाहिँ एकदम फ्रेसनेस पाउनुहुन्छ यसले चाहिँ हाम्रो स्किन भएको ओइललाई कन्ट्रोल गरिदिने काम गर्दछ र हाम्रो स्किनलाई चाहिँ ब्यालेन्स राख्ने काम गर्दछ र यो चाहिँ जसको स्किन ओइली छ उहाँहरूको लागि चाहिँ एकदम सुइटेबल रहेको छ रहेको छ फरिभर टी ट्री ओइल फर्मिङ फेस वास र यसले हाम्रो स्किनलाई चाहिँ स्मुथ राख्ने काम गर्दछ र हाम्रो स्किनलाई चाहिँ एक्ने फ्री पनि गराउँछ र हाम्रो स्किनलाई चाहिँ फ्रेसनेस पनि ल्याउने काम गर्दछ र जसको स्किनमा ब्ल्याक हेड्स र व्हाइट हेड्सहरू प्रशस्त मात्रामा त्यसलाई पनि यसले रिमुभ गर्ने काम गर्दछ र यो चाहिँ जसको स्किन ओइली छ र ब्लेमेसिङ स्किन छ उहाँहरूको लागि चाहिँ एकदमै सुइटेबल छ र 6 छ लोटस हर्बल लोटस हर्बलले चाहिँ हाम्रो स्किनलाई चाहिँ वेल कन्ट्रोल गर्ने काम गर्दछ र हाम्रो स्किनमा रहेका डेड सेलहरूलाई चाहिँ यसले हटाउने काम गर्दछ र हाम्रो स्किनमा रहेकोलाई चाहिँ हाइड्रेट पनि राख्ने काम गर्दछ र हाम्रो स्किनमा रहेका जुन डेड सेलहरू हुन्छन् यसलाई हटाएर हाम्रो स्किनलाई फ्रेसनेस देखाउने काम गर्दछ र हाम्रो स्किनलाई चाहिँ ब्लड सर्कुलेसन राम्रोसँग गराइदिन्छ र हामीलाई चाहिँ युथफुल देखाइदिने गर्दछ र यो चाहिँ जसको स्किन ओइली छ सेन्सिटिभ छ अथवा उसको स्किनमा चाहिँ एक्ने पोर स्किन छ उहाँहरूको लागि चाहिँ यो एकदम सुइटेबल छ र 5 रहेको छ प्रिभेन्स हनी ग्रेप प्रो फेस वास यसले चाहिँ हाम्रो स्किनलाई चाहिँ डिप क्लिजिङ गर्ने काम गर्दछ साथसाथै हाम्रो स्किनलाई चाहिँ हाइड्रेट गर्ने राख्ने काम गर्छ र यसले चाहिँ हाम्रो यसमा हनी हुनाले हनीले चाहिँ हाम्रो स्किनलाई चाहिँ सर्कुलेट राख्ने गर्दछ भने यसमा ग्रेपले चाहिँ हाम्रो ड्यामेज स्किनलाई चाहिँ रिमुभ गर्ने काम गर्दछ र ड्यामेज स्किनलाई चाहिँ रिकभर गर्ने काम गर्दछ र यो जसको ओइली स्किन छ उसको लागि चाहिँ सुइटेबल छ र 4 रहेको छ हिमालयन हर्बल ओइल केयर लेमन फेस वास यसले चाहिँ हाम्रो फेसलाई चाहिँ डिहाइड्रेट गर्ने काम गर्दछ र यसले हाम्रो फेसलाई नरिसिङ पनि गर्ने काम गर्दछ र यसले हाम्रो फेसमा रहेका सेल्सहरूलाई चाहिँ निखार्ने काम गर्दछ र यसमा लेमन भएको हुनाले यसको हाम्रो यसले हाम्रो फेसलाई चाहिँ डिप क्लिजिङ गर्छ र हाम्रो पिम्पल्सहरू आउनुबाट चाहिँ रोक्ने काम गर्दछ र यो चाहिँ जसको स्किन ओइली छ उहाँहरूको लागि चाहिँ सुइटेबल छ र 3 रहेको छ ओरिफ्लामे लभ नेचर टी ट्री क्लिजिङ जेल यसले चाहिँ हाम्रो स्किनलाई डिप क्लिजिङ गर्ने काम गर्दछ र साथसाथै यसले हाम्रो स्किनलाई ओइल लगाएर हाम्रो स्किनको मोइस्चराइजरलाई चाहिँ ब्यालेन्स गर्ने काम गर्दछ र यसले चाहिँ हाम्रो स्किनमा तपाईँले रेगुलर युज गर्नुभयो भने हजुरको स्किनलाई फ्रेसनेस ल्याउने काम गर्दछ हजुरको फेसमा रहेका एग्नेहरूलाई चाहिँ क्लियर गर्ने काम गर्दछ र यसले हाम्रो फेसलाई ड्राई नबनाइकन हाम्रो मेकअपहरू रिमुभ गर्न सकिन्छ र जसको स्किन चाहिँ ओइली छ एक्ने पोर स्किन छ उहाँहरूको लागि चाहिँ यो फेस वास एकदम सुइटेबल छ र 2 रहेको छ बडी सप क्लिन्जर यसले चाहिँ हाम्रो फेसलाई डिप क्लिजिङ गर्ने काम गर्दछ र यदि हजुरले यदि एभ्रिडे प्रयोग गर्नुहुन्छ भने हजुरको स्किनमा एकदम राम्रो काम गर्दछ र साथसाथै यसले हाम्रो स्किनलाई चाहिँ प्युरिफाई गर्छ यदि हजुरको स्किन ड्राई नबनाइकन यसले चाहिँ हाम्रो स्किनलाई प्युरिफाई गर्छ साथसाथै यसले हजुरले एभ्रिडे प्रयोग गर्नुभयो भने हजुरको फेसमा चाहिँ फ्रेसनेस आउने काम गर्दछ र यसको जसको स्किन ओइली छ अथवा एग्ने पोर्स स्किन छ उहाँहरूको लागि चाहिँ यो एकदम सुइटेबल रहेको छ र 1st रहेको छ सेटाफेल ओइल स्किन क्लिन्जर
यसले चाहिँ हजुरहरूको स्किनलाई चाहिँ डिपली क्लिजिङ गरेर हजुरमा हजुरको स्किनमा रहेको सम्पूर्ण त्यो मेकअप रिमुभरहरूदेखि लिएर सम्पूर्णलाई राम्रोसँग लैजाने काम गर्दछ। साथसाथै यसले विश्वास गर्दाखेरि हजुरको फेसमा चमक पनि आउने गर्दछ र यसले हाम्रो फेसमा फ्रेसनेस पनि ल्याउने काम गर्दछ। जसको स्किन सेन्सिटिभ छ, ओइली छ, एक्ने प्रोन स्किन छ, उहाँहरूको लागि चाहिँ यो सुइटेबल छ। यही थियो आजको मेरो भिडियो। कस्तो लाग्यो हजुरहरूलाई मेरो भिडियो? आफ्नो सल्लाह सुझाव चाहिँ कमेन्ट सेक्सनमा छोडिदिनु होला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र हजुरलाई कस्तो कस्तो प्रडक्टहरूको बारेमा रिभ्यू चाहिएको छ त्यो पनि कमेन्ट सेक्सनमा छोडिदिनु होला। हस्त, धन्यवाद। बाई एन्ड ह्याभ गुड डे।